ये जो 32वां श्लोक, आत्मौपम्येन सर्वत्र समं पश्यति अर्जुन, सुखं वा यदि वा दुःखं स योगी परमो मतः। श्री कृष्ण भगवान भन्नुहुन्छ त्यो योगी मेरो दृष्टिकोणमा सबैभन्दा उत्तम योगी हो। कुन योगी भन्दा जसले अरूलाई आफू झैं हेर्दछ। प्राय संसारमा पक्षपात अवश्य हामी गर्छौं। हामी पनि पक्षपातबाट काहीँ न काहीँ पीडित भएका हुन्छौं र पक्षपात हामीबाट पनि काहीँ न काहीँ हुन सक्दछ। यसको कारण एउटै मात्रै हो, हामी जब आफूलाई अलग, आफ्नालाई अलग र परायलाई अलग मानेपछि अनि पक्षपात हुन्छ। र श्री कृष्ण भन्नुहुन्छ आत्मौपम्येन, जो व्यक्ति आफ्नो उपमाद्वारा, यानी मलाई जुन कुरो राम्रो लाग्छ त्यो अरूलाई पनि राम्रो लाग्छ, मलाई जुन कुरो मन पर्दैन त्यो अरूलाई पनि मन पर्दैन, जुन कुरो मेरा लागि अनुकूल हुन्छ सबैका लागि त्यो अनुकूल हुन्छ, जुन कुरो मेरा लागि प्रतिकूल हुन्छ त्यो सबैका लागि प्रतिकूल हुन्छ। आत्मौपम्येन, यो भावले सबै प्राणी मात्रमा समान भावले हेर्ने भाव राख्दछ। यसका लागि उदाहरण दिनुभयो, जसरी सुख र दुःख। जुन कुरोले मलाई सुखानुभूति हुन्छ त्यही कुरोले प्राणी मात्रलाई पनि सुखानुभूति हुन्छ। जुन कुरोले मलाई दुःखको अनुभव हुन्छ त्यही कुरोले अरूलाई पनि दुःखको अनुभव हुन्छ। सानो चक्कुले मलाई अलिकति मात्र पनि काट्यो भने मलाई दुःख लाग्छ, आइया हुन्छ, आथा हुन्छ। त्यसरी नै यसले अरूलाई पनि यस्तै पीडा हुन्छ भन्ने जान्ने। त्यसले गर्दाखेरि यस्तो खालको समम पश्यति, सकल सम्पूर्ण प्राणी मात्रमा जसले समभावले हेर्दछ। मलाई भोक लाग्छ भने अरूलाई पनि भोक लाग्छ, मलाई प्यास लाग्छ भने अरूलाई पनि प्यास लाग्दछ। संसाधन मेरा पासमा प्रशस्त छ, तर संसाधन मैले मेरो लागि मात्रै उपयोग गर्दछु, किन मलाई जरुरत छ भनेर। तसर्थ जो व्यक्ति, जो परमार्थको साधक यो प्रकारको भावले सम्पन्न हुन्छ, श्री कृष्ण भगवान भन्नुहुन्छ स योगी, त्यो योगी हो। परम मत, त्यो योगी श्रेष्ठ योगी। अब आउनुहोस् अविलम्ब रूपमा आजका श्लोकहरूमा प्रवेश गरौँ। त्यसकारणले श्लोकहरू अलिकति संख्या पनि आज बढाउँ। स्वाध्यायका अर्जुनले प्रश्न गरे, समत्व योगमा सबैभन्दा ठुलो कुरो हो मनको चञ्चलता नहुनु। मनको चाञ्चल्यले गर्दा नै हामी अनेक प्रकारका कार्यहरू गर्दछौँ। मन नै हो नि त सबै कुरो त। हामी आत्मा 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 भन्छौँ, तर आत्मामा त हाम्रो कुरो पुगेकै हुँदैन। मनले नै सब खेल खेलिरहेको हुन्छ। श्री प्राणनाथजी महाराज भन्नुहुन्छ, मन के मते न चालिए, मन के मते अनेक, मन ही करे सत साहेबी, मन ही करे भजी। मन के मते न चालिए, मनले जता जता डोर्याउँछ त्यता त्यता नहिँड। किनभने मन एउटा सिद्धान्तमा मन हिँड्दैन। मन त एकदम अनेक प्रकारका शाखाहरू, हाँगा बिगाहरू मनले जोडिरहन्छ। नभएदेखि मनले फजित गरेर छोड्दछ। त्यसकारणले अर्जुनले अब भगवानलाई प्रश्न गर्नुभयो, प्रभु हजुरले भनेको कुरो 100% ठिक हो, तर मेरो स्थितिलाई त हेर्नुहोस्। के भन्छन् अर्जुन, हेर्नुहोस्। योऽयं योगस्त्वया प्रोक्तः साम्येन मधुसूदन, एतस्याहं न पश्यामि चञ्चलत्वात् स्थितिं स्थिराम्।
य अयम योगः त्वया प्रोक्तः साम्येन मधुसूदन एतस्य अहम न पश्यामि चंचलत्वात् स्थितिं स्थिराम। मधुसूदन, हे मधुसूदन श्री कृष्ण, मधुर कैटव नाम गरेका राक्षसहरूलाई जुन भगवानले उद्धार गर्नुभयो त्यस कारणले प्रभुको नाम भयो मधुसूदन। हे मधुसूदन प्रभु, यह अयम योगः, यो जुन योग हो त्वया तपाईले साम्येन प्रोक्तः समभावले युक्त भएको हुनुपर्दछ। यानी आत्मौपम्येन सर्वत्र 32वां श्लोकमा जुन भन्नुभयो नि सबैमाथि एक प्रकारको एक समानको भाव हुनुपर्दछ, यसलाई साम्येन जस्तो खास गरेर अहिले संसारका अब लगभग विश्वका धेरै स्थानबाट विलय भइसक्यो, तर नेपालमा जुन साम्यवाद भनेर अहिले नेपालमा हाम्रो प्राचीनतम संस्कृतिलाई छिन्न भिन्न बनाउने एउटा जुन साम्यवाद छ, यो साम्यवादको मूल अर्थ म त्यसमा धेरै जान्दिनँ, तर यसो शब्दले विचार गर्दाखेरि साम्यवादको अर्थ हो सबैले बराबर बाँच्ने हक छ, तर को बराबर छ? साम्यवादको असली रूप हो कसैलाई मिलिट्री नचाहियोस्, कसैलाई आर्मी नचाहियोस्, कसैलाई पुलिस नचाहियोस्, सबै ठुलो सानो हुँदै हुँदैन, सबै आनन्दपूर्वक कसैले कसैमाथि डराउन नपरोस्। आज तपाईहरूका नेता डराउँछन् कि डराउँदैन? मैले सुनेर थिएँ एउटा नेतालाई त कसैको डर छ अरे, साम्यवादका सबभन्दा ठुला नेतालाई, र सैकडौँ सुरक्षा गार्डहरू तैनात छन्। साम्यवादले जसले साम्यवाद को पालन गर्दछ। लंदन से मुझे लगता है हमारी अत्यंत प्यारी शिष्या हैं सरोज, पंजाबी हैं, गुरुजी का दर्शन करने के लिए शायद आई हैं। नेपाली ध्यान से सुनना सरोज, समझ में आ जाएगी, है ना। तो साम्यवाद को अर्थ ही यही हो मेरो दृष्टिकोणमा, कि जहाँ कोही ठुलो पनि छैन सानो पनि छैन, कसैलाई डरै छैन। जब एक छत्र भएपछि डर कसको हुन्छ? तर हिजो आजको साम्यवाद भनेको साम्यवादको आडमा लुकेको पुँजीवाद हो। जसरी नीतिमा एउटा नील श्रृगाल कथा भन्ने आउँदछ। एउटा सियाल घुम्दै जाँदाखेरि धोबीको घाटमा पुग्यो र अनि धोबीले सफेद कपडालाई नील लगाउनका लागि ढोङमा नील तयार गरेर आएको थियो। डुबेर निस्किँदा ऊ नीलो भयो। तर सियाल थियो, बुद्धिमान थियो, अनि उसले गएर जङ्गलमा राज गर्यो, मलाई ब्रह्माजीले पठाएको भनेर। तर उसले के गर्थ्यो भने सियालहरूलाई छेउमा राख्दै थियो, मेरो पोल नखोलियोस् भनेर, म उदाङ्गो नहौँ भनेर। नीतिमा पञ्चतन्त्रमा कथा आउँदछ, पछि गएर त मारियो। त्यसकारणले यो नील श्रृगाल कथा भने झैँ साम्यवाद नाम गरेको एउटा तथाकथित वादमा पुँजीवाद लुकेको छ। ती हजारौं व्यक्तिहरू जो आशा भएर आफ्ना घर परिवार इष्ट मित्र कुल कुटुम्ब छर छिमेकीको गणना नगरिकन एउटा आशा भरोसा लिएर जुन मान्छेहरू आफ्नो पूरा अस्तित्वलाई उत्सर्ग गरे, आज उनीहरूको जीवन कहाँ छ? तसर्थ श्री कृष्णको साम्य भनेको यो वास्तविक साम्यवाद। भगवान श्री कृष्ण र उहाँले जीवनमा चरितार्थ गर्नुभयो। सुदामा अत्यन्त गरिब छन् र सुदामालाई गरिबी सुदामाको आफ्नोपनले बनाएको छ। सुदामाको दृष्टान्त हेर्नुहोस्, म अहिले कथा लामो भन्दिनँ। तर जब सुदामाको पत्नीले सुशीलाले प्रेरणा दिएर कृष्ण दर्शनको लागि सुदामालाई पठाइन् सुशीलाले,
तीन मुठी चिउरा दिएर कृष्णसँग पुगेपछि कृष्णले सुदामा प्रति जुन भाव दर्शाउनु भयो यो विश्व विख्यात कथा हो। यो कृष्णले मात्र गर्न सक्नुहुन्छ, अरूले गर्नै सक्दैन। यो रामले मात्र गर्न सक्नुहुन्छ। राम वनवासमा जाँदाखेरि गुहलाई, जो जङ्गलको एउटा जाति हो, जो चरणमा बस्ने जातिलाई छातीमा लगाएर मित्र बनाउनुहुन्छ, यो भगवान रामले गर्न सक्नुहुन्छ, भगवान कृष्णले गर्न सक्नुहुन्छ। राम कृष्णका परम्पराको अत्यन्त घोर विरोध गर्ने तथाकथित साम्यवादीहरूले खालि मुखले मात्रै साम्यवाद भन्न सक्छन्, तर साम्यवाद ल्याउन सक्दैन। तसर्थ यहाँ जुन कुरो भन्नुहुन्छ बहुत सुन्दर कुरो छ। त्वया साम्येन प्रोक्त, तपाईले साम्य समभावको जुन कुरो भन्नुभयो, चञ्चलत्वात्, म समभावलाई, तपाईका कुरालाई आदर गरेर मान्न त चाहन्छु, तर एउटा प्रब्लम बिचमा आयो। चञ्चलत्वात्, मन अत्यन्त चञ्चल छ। अहम, त्यसकारणले म एतस्य स्थितिम न पश्यामि, यो साम्यताको स्थितिलाई म पालन गर्न सक्छु भन्ने म यस्तो देख्न म यस्तो विचार गर्न सक्दिनँ। मबाट हुन्छ जस्तो लागेको छैन। जस्तो कुनै पनि एउटा परम्परामा तपाईहरू धेरै खेप मसँग बस्नुहुन्छ, कथा सुन्नुहुन्छ, प्रवचन सुन्नुहुन्छ। प्रवचन सुन्दाखेरि ओहो यो बाटो साह्रै राम्रो रहेछ, लागौँ यो कृष्ण भक्तिको बाटो भन्ने त लाग्दछ। तर जब घर पुग्नुहुन्छ, घरको परिस्थितिहरूलाई हेर्नुहुन्छ, आफ्ना जीवनसँग सम्बन्धित व्यक्ति र परिस्थितिलाई हेरेपछि अनि डगमगाउन पनि सक्नुहुन्छ, यो हामीबाट हुन सक्छ के त? नहुन सक्ने केही कुरो छैन। खाली प्रतिकूल परिस्थितिहरूलाई लामो समयसम्मको अभ्यासले अनुकूल बनाउनु पर्दछ। मान्छे एउटा यस्तो जाति हो जसले सब काम गर्न सक्दछ। मान्छे चाह्यो भने नरबाट नारायण हुन सक्दछ, जीवबाट शिव हुन सक्दछ। तर मान्छेले चाह्यो भने दुर्योधन, दुशासन, कंस, रावण पनि हुन सक्दछ। मान्छेमा त्यो बिउ छ, मान्छेमा त्यो क्षमता छ। ऊ उँधोको बाटो, उँभोको बाटो जति जान चाहे पनि ऊ जान सक्दछ। सत्सङ्गमा बस्नुहोस्, गुरुहरूका सङ्गमा बस्नुहोस्, सद्गुरुको सेवन गर्नुहोस्, शास्त्रको अभ्यास गर्नुहोस्। प्रत्येक दिन बिस्तारो हाम्रो जीवनको स्थिति, हाम्रो जीवनको दिनचर्या, हाम्रा जीवनका सोचहरू बदलिँदै जान्छ। त्यसकारणले शास्त्रले भन्दछ हीयते हि मतिस्तात येनै सह समागमात् समैश्च समतामेति विशिष्टैश्च विशिष्टता। अर्जुन यो गीताको होइन, नीतिको श्लोक हो। हे बाबु, हे तात, हे बाबु, हीयते हि मतिस्तात, तिम्रो बुद्धि तिमीभन्दा अलिकति पतित, तिमीभन्दा बुद्धि कम भएका, तिम्रोभन्दा गलत आचरण भएका, तिमीभन्दा गलत सोच भएका निम्न वर्गका मान्छेसँग सम्पर्क त्यस्तैसँग बस्यो भने निश्चित रूपमा तिमी पनि खियाउँदै जान्छौ, तिमी पनि हीन हुँदै जान्छौ। समैश्च समतामेति, बराबरकासँग बस्यो भने तिम्रो पनि बुद्धि बराबरको हुन्छ। विशिष्टैश्च विशिष्टताम, तर तिमी आफूभन्दा विशिष्ट व्यक्तिहरूसँग, श्रेष्ठ व्यक्तिहरूसँग, आफूभन्दा ऊर्जावान व्यक्तिहरूसँग बस्यो भने निस्सन्देह एक दिन तिमी पनि त्यस्तो हुन सक्दछौ। म सामान्य उदाहरण प्राय दिन्छु यस श्लोकमा। वृन्दावनमा कृष्ण बलराम मन्दिर छ, हरे कृष्ण हरे राम। अब तपाईँहरूलाई थाहा छ वृन्दावन उनीहरूको एउटा मुख्य विश्वको सेन्टर मध्येमा एउटा सेन्टर हो। त्यहाँनिर अगाडिपट्टि पाइडल रिक्सा चलाउनेहरू, मजदुरहरू, रिक्सा चलाउनेहरू बसिरहेका हुन्छन्। र विश्वभर आएका गोरा गोरीहरूलाई, त्यहाँ इङ्ग्लिस भाषाभाषीहरूलाई उनीहरूले यत्तत ठाउँमा लिएर गइरहन्छन्। ती रिक्सा चलाउने मान्छेहरू पढालेखा छैनन्, तर इङ्ग्लिस तपाईँ र हाम्रोभन्दा राम्रो बोल्छ। उनीहरूको जुन
उच्चारणको विधि हो। बिल्कुल अमेरिकनले इङ्ग्लिस बोले जस्तो बोल्छन्, ब्रिटिसले इङ्ग्लिस बोले जस्तो बोल्छन्। सम्भव छ धेरै कुरा नआउला, तर जति आउँछ फर्स्ट क्लास इङ्ग्लिस बोल्दछ। म वृन्दावनमा जतिखेर म पढ्दै थिएँ, मेरो लगभग अन्तिम पढाइको स्थिति आगरा युनिभर्सिटी, आगराबाट कलेज वृन्दावनमा थियो, त्यहाँ बसेर पढ्थेँ। प्रत्येक दिन जान्थेँ हरे कृष्ण मन्दिरमा दर्शन गर्न। गजबका मान्छेहरू थिए। उनीहरूको सङ्गतले कोही कोही यस्ता खालका मान्छेहरू छन् कि बिल्कुल नेपालीमा भन्नुपर्दा गया गुज्रे, बिल्कुल बेकारका मान्छेहरू पनि बिस्तारो बिस्तारो मैले देखिरहेको छु। गलामा तुलसीको माला, हातमा तुलसीको जप गर्ने माला, बस सब कुरो छोडेर प्रभुको भक्तिमा लीन भएको तसर्थ सङ्गत हामी कस्तो गर्दछौँ। र भगवानले श्री कृष्णलाई, अर्जुनले भने, प्रभु तपाईँको यो जुन तपाईँले भन्नुभएको यो जुन समभाव योग हो, साम्य योग हो, यानि सबैलाई, कसैलाई पनि छिछि दूर दूर नगर्ने, सबैलाई एक नासले हेर्नुहोस्। व्यवहार जगतमा सम्भव छ कि तपाईँले शरीरबाट सबैलाई एकनास रूपले सँगै बसाएर खान नसक्नुहोला। घरका छोरी बेटी, चेलाचेली सबसँग एकनास व्यवहार गर्न नसक्नुहोला। तर मनबाट, बुद्धिबाट र आफ्नो व्यवहारबाट पनि कसैलाई पनि निचो देखाउने, यो निचो जाति हो, यो उच्च जाति हो, यो एकदम यस्तो हो भनेर आफ्नो मनको विकार, मनलाई विकारयुक्त नबनाएर मनलाई स्वच्छ बनाउन सक्नुहुन्छ। किनकि हाम्रो देश, हाम्रो परम्परा हजारौँ वर्षदेखि सांस्कृतिक गुलामी भएर बसेको छ। जस्तो उदाहरणको लागि म भनौँ हजुरहरूलाई, हामी नेपालीहरू, अङ्ग्रेजले पनि नेपालमा राज गर्न सकेन, मुसलमानहरूले नेपालमा राज गर्न सकेनन्, मुगलहरूले नेपालमा राज गर्न सकेनन्। भारत जस्तो विश्वमा पराक्रम गरेर आफ्नो पराक्रम देखाउने देश, भारतको इतिहास पढ्नुहोस्, गजबको इतिहास छ। तर यो देश लगभग 3500 वर्षभन्दा धेर बाहिरबाट आएका आक्रान्ताहरूबाट, मुगल, मुसलमानहरू अलग अलग यिनीहरूले राज गरे। पछि आएर लगभग 300 वर्षसम्म फिरङ्गी भनिन्छ जसलाई, जसमा इङ्ल्यान्ड, पोर्टुगल इत्यादि आउँछन्, यिनीहरूले राज गरे। तर नेपालमा आजसम्म कुनै पनि विदेशी आक्रान्ताहरूले राज गर्न सकेनन्। म तपाईँहरूलाई एउटा कुरो सोध्न चाहन्छु। आजको जुन नेपाल छ, तपाईँहरू सम्झिनुहोस्, त्यो नेपाल के गुलाम भएको छैन। माटोको टुक्रो गुलाम नहुनु त्यो ठिक छ, तर हाम्रो सांस्कृतिक विरासत त गुलाम भइसक्यो। हाम्रो सांस्कृतिक विरासत गुलाम भइसकेको छ। कुनै शङ्कराचार्य आउँदाखेरि देशको सर्वमान्य व्यक्तिहरू शङ्कराचार्यका छेउमा जान डराउँछन्, तर विदेशबाट आएका, क्रसहरू लगाएर आएका व्यक्तिहरूको साथमा 2-2, 3-3 दिनसम्म घुँडा टेकेर बस्दछन् भने यो सांस्कृतिक गुलामी हो कि होइन? यसकारणले बहुत विचार गर्ने जरुरत छ। र यति मात्र होइन, यो जुन छुवाछुत छ, यो जुन जाति, अहिले हाम्रो नेपालका धेरै मान्छेहरू अमेरिका, क्यानाडा, इङ्ल्यान्ड गएका छन्। त्यहाँ कुन जाति छ? गोरा चमडाहरूलाई देखेपछि उहाँ पनि त 4 जात 36 वर्ण होला, छैन केही पनि जाति। तर वर्षौंदेखि ब्राह्मण काल जब आयो, वेद पढ्नुहोस्, वेदमा एउटा काल आयो, ब्राह्मण काल। ब्राह्मण काल आएपछि ब्राह्मण कालमा एउटा अत्यन्त विखण्डन हुने एउटा समय आयो। अत्यन्त स्वार्थी लुच्चा ब्राह्मणहरूले, ब्राह्मण भन्न सम्पूर्ण ब्राह्मण जातिलाई मैले भनेको होइन, तर केही अत्यन्त लुच्चाइ गर्ने खालका ब्राह्मण जातिले हाम्रो संस्कारमा जातिवादको एउटा जहर, अत्यन्त विखण्डनात्मक श्लोकहरू अनेक कुरो बनाएर हाल्दै
जसमा के अरे यज्ञहरू भयो, बलि प्रथाहरू भयो। तपाईँ पढ्नुहोस् इतिहासलाई। यो कुनै वैदिक प्रक्रियाका कुराहरू होइनन्। हाम्रो शास्त्रले हिंसालाई मान्दैन। हाम्रो शास्त्रले गलत कामलाई मान्दैन। हाम्रो शास्त्रले बार बार भनेको छ, चातुर्वर्ण्यम मया सृष्टम गुणकर्म विभागस्य। एउटा शरीरमा गोडालाई, यो गोडा हो, यसलाई म लिन्न भन्दाखेरि हुन्छ। एउटा हाम्रा शरीरमा कुनै कुनै यस्ता पनि ठाउँहरू छन् जसलाई प्रत्येक दिन हात लगाउनु पर्छ र 4 खेप हात माटोले धुनु पनि पर्छ हात। त्यसलाई त्यो स्थानलाई के तपाईँ फ्याँक्न सक्नुहुन्छ? समाजको हर वर्ग हाम्रो आफ्नो वर्ग हो, हामी स्वयं पनि हौँ त्यो वर्गमा। तर एउटा यस्तो खालको जातीयताको जहर यो बिचमा आएर, मध्यकालमा आएर हालिदियो, जसले गर्दा यसलाई तोड्नका लागि, यो जन्जिरलाई तोड्न बहुत लामो समय लाग्छ। एउटा स्वच्छ समाजको निर्माण हुन बहुत लामो समय लाग्छ। तसर्थ यो जुन भगवान श्री कृष्ण भन्दै हुनुहुन्छ, अब यो भगवान श्री कृष्णले भन्नुभएको कुरोलाई सम्भव छ सामान्य व्यवहार जगतमा हामी पालन गर्न कम सकौँला, नसकौँला, अप्ठ्यारो होला। तर आफ्नो मनलाई कलुषित नबनाउने, मानसिक भावनालाई अत्यन्त विशुद्ध बनाएर सबैलाई समान दर्जामा मनले हेर्ने प्रयत्न गर्ने र अनादर कसैलाई पनि नगर्ने। तर अर्जुनले भन्छन्, म चाहन्छु, तर मन अत्यन्त चञ्चल हुनाले तपाईले भन्नुभएको यो अत्यन्त महत्त्वपूर्ण स्थितिमा म टिक्न सकेको छुइनँ। अरू के भन्छन् अर्जुन हेर्नुहोस्। त्यही श्लोकलाई अझै परिमार्जित गरेर अर्जुनले अर्को कुरो सोधे, त्यही कुरो त्यसैलाई। श्लोक नम्बर 34 ध्यान दिएर हेर्नुहोस्। चञ्चलं हे मनः कृष्ण प्रमाथे बलवदृढं तस्याहं निग्रहं मन्ये वायोरिव सुदुष्करम। यसमा पदच्छेद गर्ने जस्तो धेरै छैन, सिधै अर्थमा प्रवेश गरौँ। चञ्चलम हि, जुन माथिको 33मा श्लोक पुरा भएपछि हि, किनकि हे प्रभु, यहाँ अर्जुनले सम्बोधन गरेका छन्, हे कृष्ण, चञ्चलम हि मनः कृष्ण। हे कृष्ण, मनः मन चञ्चलम अत्यन्त चञ्चल छ। मनको स्वभाव हो, मन अत्यन्त चञ्चल छ। कस्तो छ भन्दा प्रमाथि शरीर, मन र इन्द्रियलाई प्रमाथि भनेको मथ्नेवाला छ। यो प्रमाथि शब्द के हो भने सुन्नुहोस्। पुरानो जमानामा गाई वस्तु पाल्दाखेरि एउटा ठेकीमा दही जमाएपछि जुन मन्थन गरिन्छ नि, त्यो मन्थन गर्दाखेरि जुन त्यो डोरीले मन्थन गर्दाखेरि त्यो जुन दही घुम्दछ त्यसको स्पिड बहुत हुन्छ। अब अहिले यस्तो खालको दही मन्थन गर्ने परम्परा कम भयो। हाम्रो भद्रावती पुरी धाममा प्रत्येक महिना, लकडाउनले गर्दा अहिले भएको छैन, तर प्रत्येक महिना यहाँ 3-4 मन दुधको हामी मन दुधलाई मोही पार्छौँ। मोही भक्तहरूलाई दिन्छौँ, घिउ मन्दिरमा राख्छौँ र त्यही घिउले, त्यो मैले कोही कोही बेला काठमाडौँ आउँदाखेरि मगज भन्ने एउटा प्रसाद बनाएर लिएर आउँछु। त्यही घिउले यहाँ 12 महिना त्यो प्रसाद हुन्छ। र यहाँ जो भक्तहरू आएर आफ्नो सेवा समर्पण गर्छन् संस्थालाई, अहिले बाजरी भन्ने कोदो जस्तै हुन्छ त्यसको बेला छ। भक्तहरू बाजरी लिएर आउँछन्, उनीहरूलाई त्यही एक वटा प्याकेट दिने गरेको छ। त्यो अत्यन्त त्यो के अरे त्यो मदानीले, इलेक्ट्रिक मदानीले घोल्दाखेरि यति स्पिड हुन्छ त्यो। अनि त्यो दहीलाई राम्रो घोलेपछि अनि के हुन्छ भने दहीका कणकणमा लुकेको जुन घिउ छ त्यो प्रकट हुन्छ। घिउ बाहिर निस्किन्छ, घिउ प्रकट हुन्छ। अनि त्यही माखनलाई फेरि तताएपछि घिउ बनिन्छ। यो मन कस्तो छ भन्दाखेरि कृष्ण भन्नुहुन्छ प्रमाथि।
प्रमाथीको अर्थ हो यसले शरीरलाई, इन्द्रियहरूलाई, मनलाई एकदम मथिरहन्छ, क्षुब्ध बनाइदिन्छ। हेर्नु, सबैभन्दा पहिले मनले के गर्दछ? यो मनले अनि इन्द्रियहरूलाई मथ्दछ। इन्द्रियहरूलाई अरे फलानु चिज कस्तो छ, फलानु चिज कस्तो छ भनेर 10वटा इन्द्रियहरूलाई अलग अलग विषयमा प्रयुक्त गरिदिन्छ। अब त्यति भएपछि अनि यो शरीर त्यो इन्द्रियहरूले विषयलाई कामना गरेपछि अनि शरीर घसिटिएर भए पनि त्यहाँ पुग्छै पुग्छ। त्यसकारणले कबीरलाई सोधे कि कबीर साहेब साधनाका लागि के गर्नुपर्छ भन्दा कबीरले भने मन जाए तो जाने दे, मत जाने दे शरीर। सबभन्दा पहिले त मन भाग्दछ कुनै पनि विषयमा। मन भागेपछि मनको साथमा इन्द्रियहरू जान्छन्। अब इन्द्रिय गइसकेपछि अनि इन्द्रियहरूले जबरदस्ती शरीरलाई उठाएर लिएर जान्छन्। कबीरले भने कोसिस गर, मन भले गयो, इन्द्रिय चञ्चल भए, तर शरीरलाई संयमित बनाएर त्यो विषयसम्म पुग्न नदेऊ। त्यसो भयो भने तिमी 99% पापबाट तिमी बच्दछौ। किनभने शरीरले गएर एक्सन गरेपछि न अनि त्यसको पुण्य र पाप लाग्ने हो। जबसम्म शरीरले एक्सन गर्दैन, शरीर जब त्यो कार्यमा संलग्न हुँदैन, शरीरका अङ्ग इन्द्रियहरू त्यो कार्यमा संलग्न हुँदैनन्, तबसम्म खाली मन र इन्द्रिय मात्रै जाँदा 1% त्यहाँ केही न केही क्षुब्धता भएको हुन्छ, तर दोषारोपण हुँदैन। जसो मानिलिनुहोस् कि अत्यन्त मनलाई रिस उठ्यो र फलानलाई मार्न पाए हुन्थ्यो भन्ने भयो, तर शरीर उठेर गएन, क्रिया गरेन, केही पनि यसको दोष केही पनि लाग्दैन। सरकारले पनि यसमा केही दण्ड दिँदैन, किनभने शरीरले केही गरेकै छैन। यस विषयले मन जरुर धमिलो हुन्छ, चित्तमा विकार जरुर आउँदछ, अन्तरङ्ग जगतलाई सम्हाल्न अलिक गाह्रो हुन्छ। किनभने कुनै पनि एउटा कार्य, कुनै पनि एउटा विचार भोलि गएर कार्यको रूपमा परिणत हुन्छ। आज विचार, भोलि विचार, पर्सि विचार। त्यसकारणले विवेकले विचारलाई त्यही नै रोकिदिनु पर्दछ। विचारलाई खुला छोड्नु दिनु हुँदैन कुनै पनि एउटा विचारमा। आज विचार, भोलि विचार, पर्सि विचार, अनि विचार मजबुत हुँदै जान्छ, विचार पक्का हुँदै जान्छ। म एउटा ओशोको किताब पढ्दै थिएँ। ओशोले एउटा बहुत राम्रो मिठो विचार प्रकट गरे। ओशोले के भन्छन् भने कसैले हत्या गर्यो भने हामी देख्दछौँ त्यो हत्या गर्नमा विदिन सेकेन्ड मात्र लाग्दछ, तर त्यो सेकेन्डको काम होइन। त्यो हत्या गर्नुभन्दा अगाडि उसले वर्षौंसम्म त्यसको लागि मनबाट अभ्यास गरेको हुन्छ। म यसो गर्छु। त्यो वर्षौंसम्मको उसको मानसिक अभ्यासले गर्दाखेरि अनि त्यो मानसिक अभ्यासको परिणाम हो एक दिन त्यो कार्य हुन्छ। यो एउटा घटना, हत्याको घटना ओशोले आफ्नो पुस्तकमा दिएको छ। ओशोले गीतामाथि जबरदस्त अनुवाद गरेको छ। ओशोको एउटा किताब बहुत गजबको छ, कृष्ण मेरो दृष्टिमा। नेपालीमा होला सायद, कृष्ण मेरो दृष्टिमा। मैले हिन्दी भर्जन पढेको, कृष्ण मेरी दृष्टिमा। यत्रो पुस्तक छ। उसले त्यसमा भनेको छ कृष्ण नै पूर्ण ब्रह्म परमात्मा हुन्, तर उसका उदाहरणहरू शास्त्रका हुँदैनन्। उसका उदाहरणहरू विचित्र खालका उदाहरण हुन्छन्, तर यस्ता उदाहरण हुन्छन् संसारमा कसैले काट्न सक्दैन। बडो बौद्धिक मान्छे। सबै कुरो नपढ्नुहोस्, किनभने बुझ्न नसकिएला। कुनै कुरो पढे हुन्छ। त्यसकारणले प्रमाथि अत्यन्त मथ्नेवाला हुन्छ। मनले पहिले इन्द्रियलाई दगुर्यायो अनि इन्द्रियलाई मथ्यो, अनि मथेपछि शरीरलाई पनि त्यसमा युज गर्यो। त्यसकारणले प्रमाथि मन कस्तो छ? अत्यन्त चञ्चल छ। प्रमाथि भनेको मन्थन गर्नेवाला छ। अनि दृढम, अत्यन्त दृढ छ। दृढ शब्दको यहाँ अर्थ हो जिद्दी, बहुत जिद्दी छ। संसारमा सुप्रसिद्ध जिद्दीपन
चारवटा जिद्दी हुन्छ अरे संसारमा, चारवटा। यसलाई हठ भनिन्छ। कस्तो हठी रहेछ भन्छन् नि, बाल हठ। साना साना बालकहरूको बहुत हठ हुन्छ। तपाईँले मेलामा घुमाउन लानुभयो, गोजीमा पैसा कति छ के छ बालकलाई मतलब छैन, उसलाई खेलाउन चाहियो, रुन थालिहाल्छ। उसलाई अर्को कुरो तपाईँले किनिदिनु भएन, ऊ रुन थाल्छ। अब त्यत्रो बजारको बिचमा घात गरेर रोएपछि या त तपाईँले त्यो बजार छोडेर आउनु पर्यो, या त उसको माग पुरा गर्नु पर्यो। ओके, बालहट। उसलाई केही मतलब छैन, उसलाई न लाज लाग्ने हो न केही हो। उसलाई जहाँ मन लाग्छ त्यहाँ रोइदिन्छ, जहाँ मन लाग्छ हाँसिदिन्छ, जहाँ मन लाग्दछ तिनै कुनै पनि क्रिया गरिदिन्छ। बालहट। अर्को सन्यासी हट, यसलाई योगी हट भन्छ। साधु बडा हठिलो हुन्छ। यसमा तपाईँहरू जो मसँग धेरै वर्षदेखि संलग्न हुनुहुन्छ तपाईँहरूलाई राम्ररी थाहा छ साधु हट कस्तो हुन्छ। कोसिस गरिन्छ कि हट नहोस् भनेर, तर साधु भएपछि त्यो स्वाभाविक रूपमा केही न केही हट आउँछ। त्यस कारणले कोही कोही बेला म एकदम शब्द लेख्दाखेरि निकै कडा शब्दहरू, हाम्रा आदरणीय समिति वृन्दहरूलाई निकै कडा शब्दहरू लेखिदिन्छु, किनभने हठी मान्छे हुन्छ साधु। राजाको पनि हट हुन्छ, राजहट। राजाको हट बहुत खतरनाक हुन्छ। कसैलाई सम्मान गरेर माथि पनि पुर्याइदिन्छ, कसैलाई अपमान पनि गरिदिन्छन्, कसैलाई यसलाई फाँसीमा चढाइदियो भन्दाखेरि त्यहाँ अहिले पो अब न्याय प्रक्रियाहरू, पहिले त राजाले बोल्यो न्याय भइहाल्यो। हिजो अस्तिको दिन होला, म यी कुरा गर्दाखेरि तपाईँहरूलाई फेरि मन पर्दैन होला, तर अस्तिको दिनको भाषणमा उत्तर प्रदेशको कि हिजोको भाषणमा नरेन्द्र मोदीले एउटा बहुत गजबको कुरो, उनले के भन्यो भने न्याय भन्ने कुरो प्रधानमन्त्रीदेखि लिएर गाउँको प्रधानसम्म, गाउँको प्रधान भनेको भारतमा अहिले पनि पञ्चायती व्यवस्था छ। हाम्रो जस्तो भरोडा गाउँ सानो गाउँ हो, त्यसकारणले यहाँ एउटा प्रधान पञ्च हुन्छ, त्यसलाई हामी प्रधान भन्छौँ। ग्राम सेवक हुन्छ, गाउँको प्रधान। गाउँमा उसको अधिकार प्रधानमन्त्री जतिकै अधिकार हुन्छ गाउँमा। एउटा गरिब मान्छे अहिले प्रधान पञ्च भएको छ, दर्शन गर्न हाम्रै शिष्य हो, दर्शन गर्न आइरहन्छ ऊ, तर बडा हठी। मोदीले के भन्यो भने न्याय भन्ने कुरो, न्यायभन्दा माथि कोही पनि छैन भारतमा। उसले भारतको कुरो भन्यो, न्याय गाउँको प्रधानदेखि लिएर देशको प्रधानसम्म सबै न्याय मुनि छन्। यदि यो शब्द राजतन्त्रले चाल पाएर यो शब्दलाई अनुकूल बनाएको थियो भने राजतन्त्र फ्याँकिने थिएन। जब मान्छेले आफूलाई नियम कानुन मर्यादा भन्दा माथि सम्झिन थाल्दछ, मान्छेले गलत गर्न थाल्दछ। मान्छे हो नि त, मान्छे हमेसा मर्यादामा बाँधिएको हुनुपर्दछ। भगवान श्री कृष्णको जीवनी हेर्नुहोस्, रामचन्द्र प्रभुको जीवनी हेर्नुहोस्, यी सबै मर्यादामा आफूलाई बाँधेर बस्दछन्। जबकि उनीहरूको सृष्टि सत्ता उनीहरूको हातमा हुन्छ। अनन्त कोटि ब्रह्माण्ड नायक हुन्, जिनके बंक भ्रिकुटी से सागर सात उछलते देखा। भगवानले अलिकति टेढा आँखा गर्ने बित्तिकै 7 सागरहरूमा उछल कुद मचिन्छ। भगवान श्रीराम समुद्रलाई हेर्नुहोस् क्षुब्ध बनाइदिनु भयो बाण सन्धान गर्ने बित्तिकै, तर यिनीहरू पनि कहिल्यै मर्यादालाई छोड्दैन। त्यस कारणले प्राणी मात्रले, मनुष्य मात्रले, चाहे वो सर्वोच्च शिखरमा बसेको होस्, चाहे वो सबभन्दा सानो स्थितिमा होस्, आफ्नो आफ्नो स्थितिमा मर्यादालाई पालन गरेर बस्नुपर्दछ। दृढम। अनि चौथो स्त्री हट। स्त्री हट बहुत भयंकर हट हुन्छ। जिद्दी, बहुत जिद्दी स्त्रीहरू। कोही कोही बेला स्त्रीहरूको जिदले गर्दाखेरि सारा घर परिवार सर्वनाश हुन्छ, तर जिद छोड्दैन। त्यस कारणले जिद बहुत खतरनाक कुरो। यो मनको स्वभाव अर्जुन बताउँदैछन्, प्रभु यो मन चञ्चल छ, मथने वाला छ र दृढ भनेको बहुत जिद्दी छ, बलवत अत्यन्त बलवान पनि छ।
अतः यस कारणले कस्तो भन्दा उदाहरण दिन्छन्, वायो इव, जस्तो हावालाई कसले रोक्न, सुनामी आयो त आयो, कसले रोक्न सक्छ? अमेरिकामा प्रत्येक वर्ष हरिकेन आउँछ। हरिकेन भनेको हावाको एउटा प्रकोप। कोही बेला समुद्रबाट उठ्दछ, कोही बेला जमिनबाट उठ्दछ। प्रत्येक वर्ष अमेरिकामा कुनै न कुनै प्रान्तलाई आफ्नो चपेटमा लिन्छ। मैले भोगेको छु यो प्रक्रियाहरू, गजबको हुन्छ। प्राय हाम्रोतिर त्यति आउँदैन यस्तो खालको, अमेरिकामा आउँछ, प्रत्येक वर्ष आउँछ। कोही बेला फ्लोरिडाबाट आउँछ, कोही बेला मायामीतिरबाट आउँछ। बडा गजबको हुन्छ। अनि यसले हजारौँ घर, त्यहाँका घरहरू पक्का मकान हुँदैनन्, सबै काठका बनिएका, प्लाइवुडका बनिएका घर हुन्छन्, तर गजबका घरहरू हुन्छन्। त्यो घरमाथि एउटा अत्यन्त पातलो, 1 इन्च होइन, आधा इन्च होइन, एकदम 3-4 धागाको पातलो भन्दा पातलो रुफ हुन्छ, छाना लगाएको हुन्छ। त्यसको ग्यारेन्टी 30 वर्षको हुन्छ। 30 वर्षमा यदि केही पनि भयो भने आएर नयाँ लगाइदिन्छ। गजबको चिज बनाउँछन् तिनीहरू। त्यो हावाले उडाएर सब घरद्वार उडाएर खतम बनाइदिन्छ हावाले। त्यस कारणले हावा बहुत खतरनाक छ। अर्जुनले भन्छन्, प्रभु बाह्यो इव, जसरी हावा अत्यन्त भयङ्कर हुन्छ त्यसरी नै निग्रहम, वायो भनेको हावालाई निग्रहम रोक्नका लागि इव जस्तै असम्भव हुन्छ तस्य त्यो मनलाई पनि अहम म सुदुष्करम भन्ने रोक्नमा अत्यन्त कठिन म मान्दछु। अर्जुनले अब समर्पण गरे, प्रभु यो मेरो मन भयङ्कर छ, त्यसकारणले यो मनलाई मैले, किनभने तपाईँले भन्नुभएका प्रत्येक कुराहरू, तपाईँ मेरो सद्गुरु पनि हुनुहुन्छ, तपाईँ मेरो मालिक प्रियतम पनि हुनुहुन्छ, तपाईँ मेरो साथी पनि हुनुहुन्छ। अर्जुनले गीतामा श्रीकृष्णलाई सबै प्रकारले सम्बोधन गरेका छन्। सखेति मत्वा प्रसभम यदुक्तम, हे कृष्ण हे यादव हे सखेति अजानता महिमानं प्रमादात् प्रणयेन वापि इत्यादि श्लोकहरू हर प्रकार। मामाका छोरा हुन्, फुपूका छोरा हुन्, साथी जस्ता पनि छन्, दाजुभाइ जस्ता पनि छन्, मित्र जस्ता, प्रगाढ मित्र जस्ता पनि छन्, हरेक प्रकारको। त्यसले गर्दा उनले आफ्नो मन जस्तो छ, बस अर्जुन र हामीमा फरक के छ? हामी पनि कृष्णका शिष्य हौँ, गीताका अनुयायी हौँ, तर अर्जुन र हामीमा फरक यो छ, अर्जुन आफ्नो मनको जस्तो स्थिति छ त्यो मन कृष्णको अगाडि देखाइदिन्छ, तर हामी पाखण्ड गर्दछौँ। हामी भक्त नभए पनि भक्त हुने खालको पाखण्ड गर्दछौँ। हाम्रो मन भित्रबाट मन अत्यन्त गन्दाभन्दा गन्दा छ भने पनि हामी बाहिरपट्टि देखाउँदा एकदम मन्दिरतिर गए जस्तो गर्ने, तिलक लगाए जस्तो गर्ने, गलामा तुलसीको ठुलो माला भिर्ने, एकादशीमा केही नखाइकन व्रत गर्ने मान्छेले देख्दाखेरि कस्तो भक्त रहेछन्, तर भित्र खोक्रो पनि हुन्छ, भित्र गन्दा पनि हुन्छ, बहुत गडबड हुन्छ। बस अर्जुन र हामीमा फरकै यही छ, अर्जुन जे छ त्यो कुरो प्रभुको अगाडि राखिदिन्छन्। हामी अत्यन्त पाखण्डी छौँ, हामी अत्यन्त कृत्रिम छौँ, त्यसकारणले प्रभुको कृपा हामीमाथि वर्षिँदैन। प्रभुको कृपा त अलौकिक छ। सुनते हैं तेरी रहमत, रहमत माने कृपा, सुनते हैं तेरी रहमत, दिन रात बरसती है, एक बूंद जो मिल जाए कली मन के खिल जाए, राधे तेरे चरणों की गर धूलहे मिल जाए। यसैमा आउँछ, ए मन बड़ा चंचल है, कैसे तेरा भजन करूं,
जितना इसे समझाऊं उतना ही मचल जाए, नजरों से गिराना ना चाहे जो भी सजा देना। बहुत मीठो प्रार्थना छ। म वर्षौंदेखि वृन्दावन बास बसेदेखि म यो भजन गाउँदछु, तर यो भजनमा बहुत भक्तले भन्दछ तिम्रो रहमत, तिम्रो कृपा। त्यस कारणले उर्दूमा परमात्मालाई रहमान, बिस्मिल्लाहिर रहमानिर रहीम, वो परम दयालु छ, वो परम कृपालु छ, वो रहमत गर्दछ, कृपाको सागर हुनुहुन्छ प्रभु। त्यसकारणले हाम्रो प्रणामी धर्मको एउटा पाठ छ मेहर सागर, मेहरको सागर छ, ओसन अफ मर्सी, कृपाको सागर छ। त्यसकारणले अर्जुन जे छ त्यो कुरो कृष्णको अगाडि राख्छ। त्यसकारणले कृष्णले अर्जुनलाई गीता सुनाउँदाखेरि अर्जुनको रोम रोममा गीताको रसले अर्जुनको रोम रोम रसान्वित भयो। अर्जुन गीताको रसले छताछुल्ल भिजेका छ। गीताले अर्जुनको जीवन प्रभावित बनाएको छ। तर हामी 10 पल्ट गीता पढ्दा पनि हाम्रो जीवन गीताले प्रभावित हुँदैन, किन हामी पाखण्डी छौँ। हामी जो काम गर्दछौँ दिलबाट गर्दैनौँ, देखावटी धेर गर्दछौँ हामी। त्यसकारणले जरुरत छ हामी ओरिजिनल बन्नु। हेर्नुहोस्, हमेशा याद गर्नु, सद्गुरुका अगाडि अनि भगवानका अगाडि कहिल्यै पनि छल कपट नगर्नु। जे छ तेरा तुझको अर्पण क्या लागे। अर्जुनले स्पष्ट कुरो भने, हे प्रभु, हावा जसरी हावालाई रोक्न अत्यन्त कठिन छ, कठिन होइन अशक्य छ, मेरो दृष्टिकोणमा यो मनलाई पनि तपाईँ भन्नुहुन्छ कि साम्यतापूर्वक सबलाई बराबर भाव राख, यसो गर, कसरी राखौँ मैले, किनभने यो बिचमा मन छ। मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष। मन नभइकन तपाईँले भन्नुभएको कुरोमा त मन नै लगाउनु पर्दछ। तर तपाईँतिर मन लगाउँ, तपाईँले भनेका कुरातिर मन लगाउँ, त्योभन्दा पहिले मनले मलाई खिचेर अलग्गै संसारमा लगिरहेको हुन्छ। कसरी गरौँ? किन भन्दा अर्जुनले 2-3 शब्द भने, चञ्चलम, मनको एउटा गुण छ, अतिशय चञ्चल छ, बहुत चञ्चल छ। ये मन बडा चञ्चल है, प्रमाथि इन्द्रियहरूलाई मथ्नेवाला छ, दृढम अत्यन्त जिद्दी छ, बलवत, बलात्कार, बलपूर्वक परमात्माबाट हटाएर संसारतिर लगाइदिन्छ यो। त्यसकारणले प्रभु सुदुष्करम, बस मैले एउटै शब्द हजुरलाई भने, अत्यन्त कठिन मान्दछु यसका लागि। जब अर्जुनले जस्तो थियो त्यस्तो आफ्नो जीवनमा उनले कृष्णका अगाडि समर्पण गरेपछि कृष्णलाई मजा आयो। अलिकति छल कपटपूर्ण ढङ्गले गरेको भएदेखि त पहिले अर्जुनले त्यसै गरे। मनमा एउटा कुरो छ, बाहिर भन्छन् मलाई सेनाप्रति दया आएको छ, म युद्ध गर्दिनँ। अनि अर्जुनले फटकार लगाउनु भयो कि हिजडा जस्तो कुरो गर्छौ, नपुंसक जस्तो। गीताको 2 अध्यायको 2 श्लोक, क्लैब्यम मास्म गम पार्थ। क्लैब्यम मास्म गम पार्थको अर्थ, हे पार्थ हिजडा मत बनो, नपुंसक मत बनो, यो भन्नु। गुरुले यसरी भन्नका लागि गुरु तयार हुनु पर्दछ। तर गुरु पनि पहिले तयार हुनु पर्यो आफू। नभए गुरुले भन्न सक्दछ हिजडे मत बनो, नपुंसक मत बनो, क्या है ये सब, जब देखो तब रोनी सूरत लेकर के खड़े हो जाते हो। अर्जुनलाई फटकारेपछि अनि अर्जुन सिधा भएन। त सुरुवातमा त पोलिसवाला कुरो भन्दै थियो, नै मेरो अगाडि तिम्रो केही पनि चल्दैन, जे छ त्यो कुरो भन। अर्जुनले आफ्नो मनको स्थिति राखेपछि अब कृष्णले भन्नुहुन्छ के, हेर्नुहोस् श्लोक नम्बर 35। श्री भगवानुवाच असंशयं महाबाहो मनो दुर्निग्रहं चलम् अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। महाबाहो, हे महाबाहो, यो एउटा विशिष्ट व्यक्तिहरूको एउटा लक्षण हो, लामा लामा हात हुन्थे। त्यसकारणले महाबाहु, कृष्ण पनि महाबाहु हुनुहुन्छ, अर्जुन पनि महाबाहु छ। हे महाबाहु श्री कृष्ण, श्री अर्जुन, असंशयम,
तिमीले भनेको कुरो बिल्कुल साँचो हो। निसन्देह मनः, मन चलम अत्यन्त चञ्चल छ, चलम अत्यन्त चञ्चल छ। यहाँ अर्थमा चलम हुनको बदला चञ्चलम रहेछ। यसलाई चलम भन्ने पाठ संशयमा मनोदुर्निग्रहम चलम शब्द पाठ पढ्ने। चलम भन्ने बडा चञ्चल छ, अत्यन्त चञ्चल छ। तल अनुवादमा प्रुफ मिस्टेक भएको छ, ध्यान दिनु। दुर्निग्रहम, दुर्निग्रह, निग्रह भनेको वशमा गर्नु। दुर्निग्रहमको अर्थ हो यो बडा बडा गाह्रो छ यसलाई वशमा गर्न, दुर्निग्रह छ। कौन्तेय, हे अर्जुन, हे कौन्तेय, तर तिमीले भन्यौ नि कि मबाट हुन सक्दैन, नै म तिमीलाई साधन बताउँदछु। मन तिम्रो हो। अहिले भएको के छ भन्दा तिमी मनको गुलाम भएको छौ। मनलाई गुलाम बनाउनु पर्दछ। मनलाई अहिले मनले तिमीलाई साधन बनाएको छ, तर तिमीले मनलाई साधन बनाऊ। मन परमात्माले तिम्रो जीवनलाई उत्कृष्ट बनाउनको लागि, तिम्रो जीवनलाई दिव्य बनाउनको लागि, तिम्रो जीवनलाई अलौकिक अपूर्व बनाउनको लागि परमात्माको तर्फबाट तिमीलाई एउटा साधन दिएको, अपूर्व साधन दिएको। तर मनको स्वभावलाई तिमीले चिन्यौ न, त्यसले मनले नै तिमीलाई खाइदियो। एउटा मान्छेलाई साह्रै इच्छा रहेछ जीवनमा प्रगति गर्ने। यसो घुम्दै जाँदा त्यो के नाम छ, शमशान घाटमा एउटा साधक बसेका रहेछन्। शमशान सिद्ध गर्नका लागि, कुनै मन्त्र सिद्ध गर्नका लागि उसले गएर भन्यो। भन्दाखेरि उसले एउटा भूतको मन्त्र सिकाइदियो। भूत भएपछि तिमीलाई तिम्रा सबै कामहरू सिद्ध हुन्छन्। उसले अलिक दिन जप गर्यो, भूत त सिद्ध भयो। भूतले भन्यो, भन के काम गरौँ भन्दा, बस मेरा घरमा काम बहुत हुन्छन्, मेरो खेत खलिहानमा, तपाईँले मेरो काम गरिदिनुहोस्। भूतले भन्यो, एउटा शर्त। के शर्त भने, मलाई जबसम्म काम दिन्छौ म तिम्रो गुलाम हुन्छु, म तिम्रो नोकर हुन्छु, म तिम्रो दास हुन्छु। तर मलाई काम दिएन भने म तिमीलाई खाइदिन्छु। उसले सोच्यो, काम मेरो यति धेरै काम छ, म हर वर्ष लाखौँ रुपियाँ नोकर चाकरमा काम गर्ने मान्छेहरूमा खर्च गर्दछु, मेरो पासमा कामै काम छ। हुन्छ, शर्त माने उसले। भूतलाई लिएर आयो। अब भूत त भूत हो, प्रेत हो, उसमा धेरै शक्ति छ। जे काम लगाउँछ गरिहाल्छ, जे काम लगाउँछ गरिहाल्छ, सकिहाल्छ। अशक्य केही पनि छैन। फलान ठाउँबाट यस्तो लिएर आऊ, तर त गयो, लिएर आयो। उसलाई कुनै घोडा गाडी अथवा केहीको जरुरत पर्दैन, उता यूँ उडा और यूँ आया। हुँदाहुँदै जब अब मेरोमा काम छैन, म खान्छु तिमीलाई भनेपछि हुँदाहुँदै काम सबै सकिए। अब उसले खाने तयारी गर्यो। भनेपछि त बस, शान्तिले बस, म तिमीलाई केही काम दिन्छु भनेपछि। अनि त्यो प्रेत साधक अत्यन्त दुखी भएर फेरि तिनै महात्मालाई खोज्न गयो। तर ती महात्मा भेटिएन। बाटामा अर्का महात्मा भेटियो। महात्मासँग सङ्गत भयो, चर्चा भयो। महात्मा बडा सात्विक थिए। उनले भने, तिमीले गलत मन्त्रको सिद्धि गरेछौ, त्यसकारणले म तिमीलाई उपाय बताउँछु, जाऊ तिमी गएर यो उपाय गर। घरमा पुग्यो। पुग्ने बित्तिकै भूतले भने, मलाई काम देऊ, जाऊ गएर भालु बाँस लिएर आऊ। ठुलो हुन्छ नि भालु बाँस, लिएर आयो। ठुलो भालु बाँस यो आँगनमा गाड्यो। गाडेपछि अनि अब केही काम भयो, काममा पठाइदियो। अनि कामबाट आएपछि काम माग्यो। अब काम दिएन भने त खाइहाल्छ भूतले, बर्बाद भइहाल्छ। अनि अब त्यो महात्माको उपदेशले उपदिष्ट भएको त्यो साधक, उसले प्रेतलाई के भन्यो भने, जबसम्म म अर्को आदेश तिमीलाई दिन्न तबसम्म यो बाँसमा माथि चढ्नु तल उत्रिनु, माथि चढ्नु तल उत्रिनु, यो काम हुन्छ। अब पहिले त उसलाई खुसी लाग्यो, प्रेतलाई चढ्दै उत्रिँदै चढ्दै उत्रिँदै गर्यो। अब लगाएको लगाइ गर्छ, काम नभएपछि चढ उत्र। प्रेत हैरान भयो र हैरान भएर अनि त्यो साधकको चरणमा परेर प्रेतले भन्यो, अब जतिखेर मलाई बोलाउनुहुन्छ म आउँछु, म आफ्नो प्रेतवासमा जान्छु, तपाईँलाई म हैरान। महात्माहरूले सत्सङ्गमा, म सानो हुँदाखेरि यो कथा सुनेको, जब म सत्सङ्ग दिनका लागि सिक्दै थिएँ त्यतिखेर हाम्रा महात्माहरूले यस्ता कथाहरू सुनाउँथे।
यो प्रेतको मुख्य कुरो प्रेतको होइन होला, मुख्य कारण हो मन। यो मन यस्तै छ। मनलाई यदि हामीले चलाउन जान्यौँ भने मनभन्दा ठुलो हाम्रो जीवनलाई कल्याण गर्ने अरू कुनै पनि साधन छैन। जसको मन मजबुत छ त्यो मान्छे दुब्लो पातलो बिमार गरिब जस्तो भए पनि जसको मन मजबुत छ त्यसलाई संसारमा कसैले टिकाउन सक्दैन। जसको मन मजबुत छैन त्यो मान्छेलाई जसले पनि ढालिदिन्छ। मन मजबुत हुनुपर्दछ, मन एकदम बलियो हुनुपर्दछ। ओके, तर त्यसकारणले यो मन भगवान कृष्ण भन्नुहुन्छ अर्जुन मन बडा चञ्चल छ, म स्वीकार गर्दछु, जान्दछु, किन मेरो सृष्टि हो मन पनि। तर यसको अर्थ यो होइन कि मन साधिँदैन, अवश्य साधिन्छ। यसका लागि तिमीलाई प्रारम्भमा म दुईटा अभ्यास बताउँछु। योग सूत्रमा पतञ्जलिले भनेको छ अभ्यास वैराग्याभ्याम तन्निरोध। बिल्कुल योग सूत्रको यो श्लोकमा कृष्णले योग सूत्रलाई बाँधिदिनु भएको छ। महर्षि पतञ्जलि भन्नुहुन्छ अभ्यास र वैराग्यद्वारा तन्निरोध, त्यो मनलाई निरोध गर्ने, इन्द्रियहरूलाई निरोध गर्ने अनि भस्म गर्ने। यहाँ के भन्नुहुन्छ कृष्ण? हे कौन्तेय, हे कुन्ती नन्दन अर्जुन, अभ्यासेन, अभ्यासद्वारा च अनि वैराग्येण, वैराग्यद्वारा गृह्यते, ग्रहण गर्न सकिन्छ। फेरि एकपल्ट श्लोकलाई हेर्नुहोस्। असंशयम महाबाहो, हे महाबाहो अर्जुन, असंशयम तिमीले भनेको कुरो बिल्कुल साँचो कुरो। मन चलम अत्यन्त चञ्चल छ। दुर्निग्रहम, निग्रह गर्नमा अत्यन्त, निग्रह भनेको वशमा गर्नु, निग्रह गर्नमा अत्यन्त कठिन छ, दुर्निग्रह छ। तर हे कौन्तेय, कुन्ती पुत्र, हेर्नुहोस्, महाबाहो भनेर जुन सम्बोधन गर्नुभएको छ, अर्जुन तिमी कोही साधारण व्यक्ति हो, तिमी परम सुरवीर हो, तिमी विश्व प्रसिद्ध विश्व विजेता धनुर्धर हो भनेर प्रोत्साहन दिँदै हुनुहुन्छ। निश्चित रूपमा मन अवश्य चञ्चल छ, कठिन छ, तर तिमी जस्तो सुरवीरका लागि यो ठुलो कुरो होइन। फेरि कौन्तेय, कुन्ती नन्दन भनेर बडो प्यारो गरेर, किनभने कुन्ती उहाँकी फुपू हुनुहुन्छ। अब फुपू त बहुत प्यारो हुनुहुन्छ, त्यस कारणले हे कुन्तीका छोरा भनेर प्यार दर्शाएर भन्नुहुन्छ तिमीले मनलाई पनि यो दुईटा प्रकारले मनलाई बिस्तारो बिस्तारो साध। एउटा अभ्यास, अर्को वैराग्य। अभ्यासबाट ढिलो हुन्छ तर दिगो हुन्छ, तर दिगो हुन्छ। वैराग्यद्वारा साँचो वैराग्य आयो भने त बहुत ठुलो काम हुन्छ, तर मसाने वैराग्य आयो भने बडा गाह्रो हुन्छ। मसाने वैराग्य थाहा छ? कसैलाई आर्यघाट लिएर गयो, जाँदाखेरि जब त्यो चिता धुनधुन भएर जल्दछ, चिता खित्का छोडी अब यसित हाँस्यो मरिमरि, जब चिता जल्न थाल्दछ प्राय प्राय सबैलाई मनमा भएर यसरी मरि नै रहेछ। हेर, हिजोसम्म यो केसका लागि कति कति सेम्पू, कति साबुन, कति प्रकारका चिजहरू, यो शरीरलाई राम्रो बनाउनका लागि कति लोसन, कता कस्ता क्रिमहरू, अनेक प्रकारका उबटनहरू यो शरीरका लागि, तर आज कसरी जल्दैछ हेर। केश जले जैसे घाँसा जलती, जसरी घाँस जल्दछ त्यसरी केश जलिरहेको हुन्छ, शरीर जलिरहेको हुन्छ। सखुवाका दाउरा जले झैँ हड्डी तडतड तडतड गरेर हड्डी जलिरहेको हुन्छ। त्यही मान्छे त हो, त्यही हिरो, त्यही हिरोइन, त्यही राजा, त्यही प्रजा, त्यही धनी, त्यही गरिब, सबै त्यही त हो। ठिक छ, के अरे जलाउने दाउरामा फरक होला, कसैकोमा चन्दनको दाउरा होला, कसैकोमा सखुवाको दाउरा होला, कसैकोमा कुकाठको दाउरा होला, तर दाउरा त दाउरा हो, त्यसले जला शरीरलाई राख बनाइदिन्छ। त्यतिखेर वैराग्य आउँदछ। कर्मचारी छ भने म बहुत अल्छे छु, मैले धेरै जनतालाई लुटेको छु, मैले धेरै घुस खाएको छु। नेता छ भने विचार गर्ला मैले कति
यो देशलाई लुटेँ, मैले कति जनतालाई लुटेँ, मैले कति खराब काम गरेँ भन्ने सोच्दो होला। जो राम्रो काम गर्नेवालाले राम्रो पनि सोच्दछ। ओहो, जसरी यो शरीर जल्यो म पनि भोलि जल्दछु। ठिक छ, तर मैले सद्गुरुको सङ्गत पाएको छु, सत्सङ्ग गरिरहेको छु। अब अझै मेरो साधनालाई तीव्र बनाऊ। 60 वर्षको भइसके, जीवन अब कति दिन हो। त्यस कारणले मन्जिलमा पुग्न अझै टाइम लागेको छ, किनभने पहिले धेरै काम गर्न पाइएन, अब निवृत्त छ, रिटायर्ड भइएको छ। त्यस कारणले अब म बसेर जप गर्ने काम धेरै गर्दछु, मन्दिरमा परिक्रमा गर्दछु, शास्त्रको अभ्यास धेरै गर्दछु, सद्गुरुको सङ्ग धेरै गर्दछु। मनमा एउटा सकुन गर्दै गरेको। मैले जीवनभरि कसैलाई ठगेको छुइनँ, मैले कसैलाई लुटेको छुइनँ, मैले चोरी गरेको छुइनँ, मैले कुनै गलत काम मबाट बिर्सेर भुलिएर केही गलत भइहाल्यो भने त्यो त बिर्सेर गरेको मैले, तर अब गरेको छैन मैले। अनि सात्विक व्यक्तिले आफूलाई तयार गरेर राम्रो, किनभने यो संसारमा राम्रा मान्छे बहुत छन्, कम जरुर होलान्, तर छन्, थुप्रै छन् मान्छे। फरक खालि एउटै छ कि नराम्रा मान्छेहरूको सङ्गठन मजबुत हुन्छ, राम्रा मान्छेहरू कहिल्यै पनि सुसङ्गठित हुँदैन। उनीहरूको हुन्छ भन्छन् आफ्नो राम्रा मान्छेहरूको सङ्गठन हुँदैन, राम्रा मान्छेहरू तर्केर हिँड्छन्। त्यस कारणले भगवानले भन्नुभयो मसानै वैराग्य होइन, दिगो वैराग्य, हमेसा टिक्ने वैराग्य। तर प्राय समाजमा वैराग्य उत्पन्न हुन बडा गाह्रो हुन्छ। एक त कलियुगमा उमेर सानो, झन्झट धेरै, अपेक्षा धेरै, आकाङ्क्षाहरू धेरै, अनि अब जीवनको आधी समय त केही पनि उपलब्धि भएकै हुँदैन। प्राय अब 16, 18, 20, 22 वर्षदेखि मात्रै आफ्नो जीवन प्रारम्भ हुन्छ। गर्नुपर्ने धेरै कुरो हुन्छ, आशा अपेक्षाहरू धेरै हुन्छन्। भगवानले भन्नुहुन्छ यदि दृढ वैराग्य आउन सक्दैन भने अभ्यास गर। अभ्यासको विषयमा अगाडि फेरि कुरो गरौँला। निरन्तर अभ्यास गर। त्यसैलाई अझै भगवानले अर्को ढङ्गले भन्नुहुन्छ, हेर्नुहोस् श्लोक नम्बर 36। असंयतात्मना योगो दुष्प्राप इति मे मतिः वश्यात्मना तु यतता शक्यो वाप्तुमुपायतः। असंयतात्मना योगः दुष्प्राप इति मे मतिः वश्यात्मना तु यतता शक्यः अवाप्तुम उपायतः। अर्जुनलाई भगवानले भन्नुभयो, अर्जुन असंयतात्मना, साधना कसले गर्न सक्दैन भन्दा जसको मन बसमा छैन। साधना त गरेको छ, जस्तो अब म माला गर्न बसेँ, साधना गर्दैछ, किनभने विचार गर्दछ ओहो अब परम्पराबाट पनि प्राप्त भएको छ, अलिकति सत्सङ्ग पनि प्राप्त भएको छ, साधना त गर्दछ। तर कस्तो साधक? असंयतात्मना। आत्मना भनेको आफूलाई असंयमित भएको, यानि आफ्नो शरीर, आफ्नो मन, आफ्ना इन्द्रियहरू जसका बसमा छैन। यस्तो योग, यस्तो जुन योग छ, यस्तो योग, यस्तो व्यक्तिले, यस्तो साधकद्वारा योगलाई दुष्प्राप प्राप्त गर्न बडा गाह्रो छ। यस्तो खालको साधकले योगलाई प्राप्त गर्न गाह्रो छ। तर वश्यात्मना, बिस्तारो बिस्तारो मनलाई बसमा गरेका उपायपूर्वक यतता प्रयत्न गर्ने साधकद्वारा अवाप्तुम योगलाई प्राप्त शक्य गर्न, अवाप्तुम शक्य योगलाई प्राप्त गर्न सक्दछ। इति मे मति, यस्तो मेरो मान्यता छ। भगवान भन्नुहुन्छ हेर शास्त्रहरूमा के लेखेको छ त्यो शास्त्रहरू जानुन्, तर मेरो सिद्धान्त म यो कुरोलाई बिलिभ गर्दछु, म यो कुरोलाई मान्दछु कि जसको शरीर, मन, चित्त, इन्द्रियहरू बसमा छैनन्, त्यस्तो योगीका लागि मनलाई बसमा गर्नु अत्यन्त कठिन छ।
अब ऊ माला लिएर बस्ला, मन्दिरमा परिक्रमा गर्ला, बाणी पढ्ला, तर पढे तापनि मनमा कहिल्यै पनि विचार गर्दैन मेरो शरीर साधनाको लागि हो, तर यो शरीर किन गति छाडा भयो। मेरा सम्पूर्ण इन्द्रियहरूलाई मर्यादाको लगाम लगाउनु पर्ने, अनुशासनको लगाम लगाउनु पर्ने, मेरा यी इन्द्रियहरू अहिले पनि किन बौला कुकुर जस्ता भट्किरहेका छन्, लगाम बिनाको घोडा जस्ता भट्किरहेका छन्। आफ्नो मनलाई हेर्दाखेरि ओहो, यति सत्संग सुनेर, यति शास्त्र अभ्यास गरेर, यस्ता यस्ता महान सद्गुरुको सङ्ग पाएर पनि यो मन अझै किन भट्किरहेको छ। यो साधकले विचार गर्नुपर्दछ। काम त गर्दैछौ, माला जप पनि गर्दैछ, सेवा पनि गर्दैछ, दान पनि गर्दैछ, मन्दिरमा पनि दौडिँदैछ, तर यो विचार उसले गर्दैन। आफ्नो त्यो पनि काम गर्दैछ। यस्ता साधकहरूद्वारा मनलाई भस्म गर्न बहुत कठिन छ, तर बिस्तारो बिस्तारो अभ्यास योगद्वारा आफ्नो अन्तःकरणलाई जसले भस्म गरेको छ, त्यस्तो भस्म गर्ने जुन यतता माने साधक हो, त्यस्तो जुन साधना गर्ने भक्त हो, त्यसले मनलाई भस्म गरेर निश्चित रूपमा योग जस्तो अत्यन्त मूल्यवान वस्तुलाई उसले प्राप्त गर्न अवश्य सक्दछ। यो मेरो निश्चित। यसको अर्थ यो भयो, बालकपनमा नै अत्यन्त राम्रो संस्कार प्राप्त भएर बालक यदि भक्त योगी हुन सक्यो, त्यो त दुर्लभ भयो। ध्रुव, प्रहलाद आदि। जवानीमा पनि यदि एकदम खडखडाउँदो जुन जवानी छ, यसमा पनि यदि सत्संग प्राप्त भएर बिस्तारो बिस्तारो भगवत प्राप्तिको लागि, योग प्राप्तिको लागि चेष्टा गर्यो, उत्तम भयो। चलो त्यो पनि समय त्यसै गयो, तर बुढापा आयो, अनि बुढापा आएर बुढो भए तापनि यदि अभ्यास गर्न सुरु गर्यो भने त्यसमा पनि केही पनि बिग्रेको हुँदैन। मान लो कि उमेर 60 वर्षको भयो, भर्खर रिटायर्ड भयो, अब अरू केही गर्नुपर्ने धेरै काम छैन। त्यसकारणले अब 60 वर्षको उमेरमा पनि, 65-70 वर्षको उमेरमा पनि कमसेकम यति चेतना आउनु पर्दछ, मैले आफ्ना शरीरका लागि, मसँग सम्बन्धित पत्नी, परिवार, पुत्रका लागि त बहुत काम गरेँ, तर मैले आफ्ना लागि, आफ्नो उद्धारका लागि 0% काम गरेको छु, अनि केही गरेकै छैन। झल्यास बिउजे जस्तो। अब म मेरो लागि काम गर्दछु। पकाएर खान दिने मान्छे छन्, त्यसकारणले अब म 2टा काम गर्दछु। एउटा, जीवनमा जे बिगार गर्दछु, जसले गर्दा भक्ति मेरो हृदयमा उत्रिन सक्दैन, ती कुरोलाई म छोडिदिन्छु। छोड्दै जान्छु होइन, छोडिदिन्छु। अब समय छैन। 70 वर्ष पुगेपछि अब कहाँबाट समय हुनु? अब कहिलेसम्म छोड्दै जाने? त्यसकारणले अब छोडिदिन्छु। र राम्रो पवित्र एकादशी जस्तो पवित्र दिनहरूमा सङ्कल्प गरेर हातमा पानी लिएर कार्यम वा साधयम देहम वा पातयम, हे कृष्ण, म अब हजुरको चरणमा आउनको लागि यी कुराहरू बाधक छन्, त्यसले गर्दा म यी कुराहरू छोडिदिनेछु। सङ्कल्पपूर्वक म प्राण त्याग गरिदिन्छु, तर यी कुरोलाई म स्पर्श गर्दिनँ। यसरी झटित यथाशीघ्र सङ्कल्पवान हुनुपर्दछ। अर्को कुरो, जीवनभरि मैले पैसा गन्नेता काम गरेँ, तर माला गन्ने काम गरिनँ। अब म 24 घन्टाका बिस्तारो बिस्तारो 15 मिनट, 15 मिनट, 15 मिनट, आधा घन्टा 2-4वटा सेसन बनाएर म अब ध्यान गर्न बस्दछु, मनलाई परमात्मामा लगाउन बस्दछु। हेर्नुहोस्, तपाईँहरूलाई सजिलो हुन्छ, किनभने 60 वर्षसम्म घोर संसार भोगेपछि संसारका सबै स्वादहरू तपाईँहरूले पाइसक्नु भएको छ। हरेक प्रकारका इन्द्रियका सबै स्वाद पाइसकेर अब त्यसबाट आफूलाई जबरजस्ती निकाल्नु छ। स्वादै पाएको थिएन भने त अब यो कस्तो होला, के होला, सबै प्रकारका तपाईँले रङ्ग देखिसक्नु भएको छ। अब त लगाम लगाउन मात्रै जरुरत छ। अब त्यो लगाम लगाउन चाहिँ ढिलो गर्नु हुँदैन। सङ्कल्पवान तन्मे मनः शिव सङ्कल्प, बस अब नगर्ने।
तुरन्त आफ्नो मनलाई कन्ट्रोल गरेर अनि एकै दिन 3 घण्टा 4 घण्टा बस्न सकिँदैन। साना साना सेसन बनाउने, 15-15 मिनटको सेसन बनाउने, फेरि उठ्यो यताउता गरे फेरि 15 मिनटको सेसन बनाउने, यसरी गरेर बिस्तारो बिस्तारो अभ्यास गर्न सुरु गर्यो भने कृष्ण भन्नुहुन्छ भले वृद्ध अवस्थामा सुरु किन नगरेको होस् तर उसको भक्तिले एक दिन रंग ल्याउँछ, उसको भित्र त्यो कामयाबीको रहस्य सुरु हुन्छ, बहुत राम्रो हुन्छ। कृष्ण भन्नुहुन्छ म निश्चित रूपमा यो मान्दछु यस्तो कुरो हुन सक्छ। फेरि अर्जुनले सोधे, अर्जुनले के सोधे? 70 वर्ष 60 वर्षदेखि उँभो लागेपछि एउटा साधक अहो जीवनमा मैले केही गरेन छु भन्न अब गर्न लाग्यो, तर गर्दा गर्दै उसको योग सिद्ध भएन, उसको भक्ति सिद्ध भएन, सिद्ध नभइकन ऊ मर्यो भने अब उसले पाप त धेरै गरेको छ, अधर्म धेरै गरेको छ, उसले नजानिकन के गरेको छ गरेको छ, तर अब सद्गुरुको सत्संग पाएर परमार्थको बाटोमा त ऊ लाग्यो, तर सिद्ध हुनुभन्दा पहिले शरीर शान्त भयो। अब यसले यो साधकले के गर्ने? के ऊ नरक जान्छ कि जाँदैन? अब अर्जुनले प्रश्न गरेका छन्। अर्जुन उवाच, त्यसले अर्जुनको प्रश्न र श्री कृष्णको उत्तर भोलिको सत्संग। यिनै भावनाको साथमा आजको यो प्रसङ्गलाई बहुत बहुत धन्यवादको साथमा म विश्राम गर्दैछु। प्रणाम।